कोरोना भाइरसको खोप विकासमा विश्वभरका वैज्ञानिक लागिरहेका छन् यसरी आउने खोप कति प्रभावकारी होलान् भनेर चासोका साथ हेरिएको छ अहिले खोपको विकास र कोरोना कालको अन्त्य कहिले होला भनेर मानिस प्रत्यक्षारत छन् यस्तोमा अमेरिका र जर्मनीको संयुक्त प्रयासमा कोरोना विरुद्धको खोप निर्माण गरिरहेको फाइजर र बायोटेक कम्पनीले विश्वका छ देशमा त्रिपन्न हजारभन्दा धेरै मानिसमा तेस्रो चरणको क्लिनिकल ट्रायल गरेको थियो यो परीक्षणमा नब्बे प्रतिशत सफलता हात लगाएपछि अमेरिकी र जर्मन वैज्ञानिक मात्र होइन आम मानिस नै उत्साही भएका छन् अमेरिका जर्मनी ब्राजिल अर्जेन्टिना साउथ अफ्रिका र टर्कीमा तीन हप्ताको अन्तरमा यो खोपको दुई डोज लगाइएको थियो दोस्रो खोप लगाएको सात दिनपछि कोरोना भाइरस विरुद्धको एन्टिबडी देखिएको जनाइएको छ सुरुमा खोप लगाएका चौरानब्बेजना व्यक्तिको अध्ययनबाट यस्तो निष्कर्ष निकालिएको हो खोप निर्माता कम्पनीले डिसेम्बरसम्म आपतकालीन प्रयोगका लागि अनुमति पाउने आशा गरेको छ यो खोपले कति लामो समयसम्म काम गर्छ भन्ने कुरा खोप लगाएपछि थाहा हुने जनस्वास्थ्यविदहरूले बताएका छन् उनीहरूका अनुसार यसले केही महिना एक वर्ष वा लामो समय पनि काम गर्न सक्छ अमेरिकाको फाइजर कम्पनी र जर्मनीको बायोटेक कम्पनी यिनीहरूको जोइन्ट भेन्चरमा निर्माण गरिएको खोप आ, ले नाइन्टी पर्सेन्ट काम गर्यो भनेर चाहिँ समाचारमा आए आएको छ र उक्त कम्पनीले के जनाएको छ भने अब नोभेम्बरको तेस्रो हप्तासम्म बाँकी सबैजनाको चाहिँ डाटा एनालाइसिस एन गरेर त्यसपछि अथोरिटीलाई बुझाउने र अथोरिटीलाई बुझाइसकेपछि अथोरिटीले त्यसलाई चाहिँ स्वीकृति दिन्छ स्वीकृति दिइसकेपछि मास प्रडक्सनको लागि सुरु गर्ने भनेर भनेको छ र मास प्रडक्सन गर्दाखेरि यो वर्षको डिसेम्बरसम्ममा पचास करोड भ्याक्सिनको डोज चाहिँ उत्पादन गर्ने र दुई हजार एक्काइसको मध्यसम्ममा एक एक अरब तिस करोड डोज चाहिँ उत्पादन गर्ने लक्ष्य लिएको छ भने भ्याक्सिनहरू आउनलाई अनि त्यसपछि गएर त्यो भ्याक्सिन चाहिँ कति काम गर्छ साइड इफेक्ट हुन्छ कि हुँदैन त्यो इम्युनिटी कति लामो समय समयसम्म रहन्छ भन्ने कुरा भ्याक्सिन लगाइसकेपछि पनि अध्ययन गर्दै जाँदाखेरि थाहा हुँदै गर्छ त्यो हिसाबले हामीले के भन्न सकिन्छ भने भ्याक्सिन चाहिँ अब नेपालमा हामी नेपालीहरूले भ्याक्सिन चाहिँ लाउन पाउने पहिलो चरणको भ्याक्सिन हामीले चाहिँ अबको चाहिँ पाँच छ महिनाभन्दा अगाडि चाहिँ त्यो भ्याक्सिन चाहिँ लाउन पाउँदैनौँ भन्ने कुरा हामीले त्यो कुरा चाहिँ अध्ययनबाट चाहिँ त्यो बुझ्न सकिन्छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार खोप विकास गर्न विश्वभरका एक सय बयासी कम्पनीले क्लिनिकल परीक्षणका लागि आवेदन दिएकोमा छत्तिसवटाले अनुमति पाएका छन् फाइजर र बायोटेक बाहेक अन्य नौवटा खोप तेस्रो चरणको परीक्षणमा रहेका छन् सबैजसो कम्पनीले घटीमा एक वर्ष खोपले काम गर्ने आशा व्यक्त गरेका छन् यसको ठूलो मात्रामा उत्पादन भण्डारण र परिवहनमा केही कठिनाई देखिएको छ यो खोपलाई माइनस अस्सी डिग्री सेन्टिग्रेडको तापक्रममा राख्नुपर्ने बताइएको छ यो वर्षको अन्त्यसम्ममा पचास करोड डोज आपूर्ति गर्न सक्षम हुने फाइजर र बायोटेकले जनाएका छन् त्यसो त यो खोपको साथै अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको तथा एस्ट्राजेनेकाले निर्माण गरिरहेको खोप अमेरिकाको मोडेना ल्याबको खोप चिनले तयार गरिरहेको खोप कान्सिनो सिनोभ्याक पनि अन्तिम चरणको परीक्षणमा रहेका छन् तर यसो हुँदा पनि नेपाल लगायतका देशमा आम सर्वसाधारणलाई उपलब्ध हुन भने समय लाग्नेछ अहिले प्रभावकारी देखिएको फाइजर तथा बायोटेकले नोभेम्बरको तेस्रो हप्तासम्म नियामक निकायमा तथ्याङ्क पेस गर्नेछन् त्यहाँबाट प्रमाणित भएपछि मात्र खोपको अभियान सुरु हुनेछ सुरुमा खोप सानो जनसङ्ख्याका लागि विभिन्न देश पठाइनेछ त्यो खोप ज्येष्ठ नागरिक दीर्घ बिरामी बाल बालिका सुत्केरी अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्य कर्मी सुरक्षाकर्मी र सरसफाइकर्मीलाई दिइनेछ ठूलो सङ्ख्यामा उत्पादन भएपछि मात्र मास भ्याक्सिनेसन हुनेछ अहिले संसारभर कोरोना भाइरस विरुद्धको खोपको विकास कहिले होला यो आम नागरिकको पहुँचमा कहिले पुग्ला भनेर चासो दिइरहेको समयमा फाइजर र बायोटेक कम्पनीले खोपको क्लिनिकल ट्रायलले आशा जगाएको धेरैको अनुमानमा परीक्षणका क्रममा रहेका केही खोपले नोभेम्बर अन्तिमसम्ममा सफलता पाउने विश्वास गरिएको छ ती खोपको क्लिनिकल ट्रायल सफल भएमा समेत आम सर्वसाधारणका लागि उपलब्ध हुन भने समय लाग्न सक्छ सगरमाथा टेलिभिजनका लागि केशव शर्मा काठमाडौँ